मेरो नाम रोबिन चौधरी, म चाहिँ 2017 को फेलो, साइन्स फेलो। मैले चाहिँ ललितपुरको दक्षिण ललितपुरको अहिले बागमती गाउँपालिकामा भएको कटुवा भन्ने गाउँमा श्रीजनक मावि स्कुलमा 2 वर्ष एज अ साइन्स फेलो साइन्स पढाएँ। फेलोसिपको बारेमा भन्दाखेरि चाहिँ अब डिफ्रेन्ट सेक्टरबाट आएको युवाहरू जुनसुकै सेक्टर होस्, चाहे त्यो बिजनेस होस्, इन्जिनियरिङ होस्, मेडिकल होस्, त्यो चाहिँ त्यहाँ चाहिँ अब गाउँमा गएर चाहिँ 2 वर्ष चाहिँ पढाउनलाई 2 वर्ष। अब स्कुलमा कुरा गर्नुपर्दाखेरि त मैले पढाएको कम्युनिटी तामाङ कम्युनिटी थियो। त्यहाँ चाहिँ कस्तो हुन्छ भने ल्याङ्ग्वेजको ब्यारियर चाहिँ एकदमै धेरै हुन्थ्यो। जस्तै अब हामी इङ्ग्लिस पढाउँछौँ होइन, इङ्ग्लिसमा पढाउनु पर्ने भन्छ, म त साइन्स पढाउँछु तर इङ्ग्लिसमा पढाउनु पर्ने कुराहरू हुन्छ। तर बच्चाहरूले चाहिँ अहिले तामाङ कम्युनिटीको बच्चाहरूले नेपाली नै राम्रोसँग बुझ्दैन, लेख्न सक्दैन, अनि उनीहरूलाई चाहिँ त्यो ल्याङ्ग्वेज ब्यारियर चाहिँ धेरै हुन्छ धेरै। अनि हामीलाई पनि त्यो पढाउँदाखेरि चाहिँ त्यो ल्याङ्ग्वेज ब्यारियरको कारणले त्यो गाह्रो भइरहेको थियो। अनि प्रोफेसनली त्यो थियो। अर्को चाहिँ अब एउटा कम्युनिटीबाट आएको अनि एक्कासी अब अर्को कम्युनिटी जाँदाखेरि त्यो कप अप गर्न र त्यो त्यो कम्युनिटीको कुराहरूलाई आफूसँग लिन पनि अलिकति गाह्रै भएको थियो। अपर्च्युनिटी भन्नुपर्दाखेरि अब त्यहाँ गाउँमा त समस्या समस्या हुन्छ नि त होइन, समस्या समस्या हुन्छ अनि सानो कुरा हरेक कुरा चाहिँ त्यहाँ अपर्च्युनिटीको रूपमा आइपर्छ क्या। जस्तै मानौँ त्यहाँ कुनै एउटा सानो एक्सपेरिमेन्ट पनि गर्नु पऱ्यो भने त्यहाँको बच्चाहरूले देखिरहेको हुँदैन होइन। हाम्रो के अरे स्कुलको के अरे सहरको बच्चाहरूले त जस्तै सब्लिमेसन भयो त्यो त्यो देखिरहेकै हुन्छ, तर अब हामीले त्यो सानो त्यो सब्लिमेसन गरे पनि उहाँको त्यहाँको बच्चाहरूलाई कम्युनिटीको लागि के नै गरेको जस्तो हुन्छ अनि त्यो समस्याले गर्दाखेरि चाहिँ त्यही नै अपर्च्युनिटीको रूपमा चाहिँ आउनसक्छ। फेलोसिप अप्लाई गर्नुभन्दा पहिले चाहिँ त्यही हो, मात्र अब 2 वर्षको लागि एउटा सरकारी स्कुलमा जाने, टिचर भएर जाने, अनि त्यसपछि त्यो पढाउने जस्तो लाग्थ्यो। तर त्यहाँ गइसकेपछि चाहिँ कम्युनिटीमा बसेर कम्युनिटीलाई कसरी माथि उठाउने, त्यहाँको मान्छेलाई कसरी माथि उठाउने, होइन स्टुडेन्ट सँगसँगै त्यहाँको मान्छेलाई कसरी उठाउने, त्यो एउटा समाज बुझ्ने र एउटा त्यो देश बुझ्ने अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई फेलोसिप चाहिँ। खुसीको मुमेन्ट चाहिँ हामीले 2017 यो विज्ञान तथा शिक्षा मन्त्रालयले एउटा राष्ट्रव्यापी तपाईँको साइन्स कम्पिटिसन गरेको थियो, स्टिम च्यालेन्ज नाम थियो। त्यसमा चाहिँ नेपालभरिकै तपाईँको ठुल्ठुलो बोर्डिङ स्कुलहरू 200 बोर्डिङ स्कुलहरूले पार्टिसिपेट गरेको थियो अनि हामीले चाहिँ त्यहाँ एउटा दुर्गम गाउँबाट, दक्षिण ललितपुरको एउटा दुर्गम गाउँबाट एउटा सानो स्कुलबाट चाहिँ हामीले त्यो कम्पिटिसनमा विनर हुन पाएको थियौँ। अनि 200 ठुल्ठुलो स्कुलहरूलाई पछि पारेर हामीले त्यो उपाधि जित्न सफल भएको थियो, त्यो चाहिँ सबैभन्दा खुसीको मौका थियो 2 वर्षमा। म अब आउने फेलोहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो 2 वर्ष नेपाल बुझ्ने, समाज बुझ्ने अनि एउटा एकदम राम्रो अपर्च्युनिटी हो, त्यसलाई राम्रोसँग युज गर्नुहोस्। अनि च्यालेन्जेसहरू आउनसक्छ त्यसलाई चाहिँ न आत्तिकन त्यसलाई फेस गर्नुहोस् अनि अगाडि बढ्नुहोस्।